हेलो नमस्ते, म दार्जिलिङ दार्जिलिङबाट हो, इन्डिया दार्जिलिङ। अनि म अहिले काम गर्छु दुबईमा, आएको 5 साल भइसक्यो होइन। केही भन्नु थियो, दार्जिलिङबाट केटीहरूले पठाउँदो रहेछ एजेन्टले है, यहाँनिर इन्जोय गर्नु भनेर, अनि पैसा पुरा कमाउँछ भनेर। ठिकै छ, पैसा कमाउनु त ठिकै नै हो, तर एजेन्टको थ्रुबाट आउनुभन्दा चाहिँ पहिला कन्सल्ट गर्नु एजेन्टलाई, राम्रोसँगले बुझ्नु दुबई आउनुभन्दा अगाडि चाहिँ। यहाँनिर कतिजना केटीहरू फसेको छ बिचराहरू, उयो अरबिकको घरमा काम गर्नु नसकेर भागेर एजेन्टकोमा गएर, एजेन्टकोबाट पनि भागेर बिचरा पुरै फसेको छ अहिले। भर्खरै फिलहालै कालिम्पोङको पेदुङको बहिनी त्यसरी नै फसेको छ, उसलाई बिचरा निकाल्नु पनि सकेको छैन। यति डेन्जर पैसा मागेको छ, 6,000 दिरहम, 6,000 दिरहम त अब उसले बिचाराले कसरी भरोस् है। त्यही भएर मैले भन्नुको लागि चाहिँ भिडियो बनाएको हो। जो पनि आउँछ दुबईमा, तर पहिला चाहिँ एजेन्टसँग चाहिँ राम्रोसँगले कन्सल्ट गरेर, राम्रोसँगले पुछे सोधेर, राम्रोसँगले बुझेर मात्रै दुबई आउनुहोस् है। दुबई आएपछि चाहिँ यति डेन्जर फसिन्छ, निक्लिनु साह्रो छ। हामी पनि 5 साल भइसक्यो यहाँनिर काम गरेको। फर्स्ट फर्स्ट दुबई आउँदाखेरि हामीलाई पनि कति साह्रो परेको थियो, घरमा काम गर्नु सजिलो छैन यहाँनिर। दुबई दुबई भनेर यहाँको बिल्डिङहरू देखेर सबै नै रमाउँछ है आउनुको लागि, तर यहाँ आएर पछि चाहिँ पस्ताए, फसेपछि चाहिँ निक्लिनु साह्रो पर्छ। त्यही गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको। अनि पहिला चाहिँ त्यही हो, अरूभन्दा पनि बिचरा बहिनीहरू यति डेन्जर घरमा दुःख गरेर होइन, फ्री भिजा फ्री टिकट भनेर चाहिँ नआइदिनुहोस् होला। अगर आउनुहुन्छ भने यसो पढे लेखाको पढे लेखे बहिनीहरू चाहिँ राम्रोसँगले बुझेर सम्झेर मात्र आइदिनुहोस् होला, किनभने यहाँ फसेपछि निक्लिनु साह्रो पर्छ। किनभने तपाईँहरूको आमा बाबालाई पनि तकलिफ हुन्छ, तपाईँ अब यहाँनिर बिजोकमा उयो हुँदाखेरि, त्यो बुझेर मात्रै आइदिनु होला। अरूको हुरीमा लागेर अरूले एजेन्टले यो भने, एजेन्टले त पैसा पाउँछ, उनीहरूले पैसा पाउँछ, उनीहरूलाई पैसा दिन्छ यहाँबाट होइन। उनीहरूले त तपाईँहरूलाई एउटा केटीलाई ल्यायो भने उनीहरूले नभनेको पनि इन्डियाको 50,000 जस्तो पाउँछ, तर यहाँ आएपछि बिचराहरूले उनीहरूले कसरी चाहिँ उयो गर्नुपर्छ होइन, कति चाहिँ फसिन्छ र कति चाहिँ दुःख गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले यहाँ आएर खालि बुझ्छ। त्योभन्दा बुझ्नु, त्यो फसिनु र त्यो दुःख गर्नुभन्दा पहिला चाहिँ पहिला राम्रोसँगले एजेन्टलाई सोध्नुहोस्, बरुभन्दा पैसै तिरेर राम्रो एजेन्टकोबाट र राम्रो उयसमा जग्गामा आउनुहोस्। फ्री भिसा भनेर चाहिँ नआइदिनुहोस् होला, प्लिज नआइदिनुहोस् होला। तर एजेन्टले भन्छ फ्री भिसा फ्री टिकट भनेर चाहिँ पठाउँछ, तर त्यो चाहिँ राम्रो होइन होइन। हामी पनि त्यसरी नै आएको, हामी पनि फस्यो, त्यसले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको हो। किनभने बिचरा कालिम्पोङको एउटा बहिनी पेदुङको रहेछ, ऊ पनि त्यसरी नै फसेको छ। ऊ पहिला अरबिकको घरमा, त्यहाँबाट त भन्छ यति हजार होइन, कहिले पनि होइन। किनभने फर्स्ट दुबई आउनेलाई त्यत्रो पैसा दिँदैन पनि यहाँ, बस दिनु त दिन्छ त्यति हो, कति यहाँको 1,000 दिरहममा या त 900 दिरहममा, त्यो भन्ने पनि केही एक्सपिरियन्सै नभएको नानीहरूलाई, मतलब केटीहरूलाई पैसै दिँदैन। अन्त काम यति डेन्जर छ यहाँ दुबईमा काम गर्नु, यति सजिलो छैन, पुरा कष्ट र दुःख उठाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ प्लिज बहिनीहरू बुझिदिनुहोस् र राम्रोसँगले बुझेर मात्रै, अगर को छ तपाईँको दुबईमा काम गर्ने होइन, राम्रोसँगले दुबईमा काम गर्ने छ उनीहरूलाई थाहा हुन्छ, जसरी हामीलाई थाहा छ कि यो दुबईमा हामीले कति चाहिँ स्ट्रगल गऱ्यौँ। 5 साल भइसक्यो मैले पनि काम गरेको होइन, घर जानु पाएको छैन, किनभने एकपल्ट अब कन्ट्र्याक्ट त खतम हुन्छ नि, तर कसरी जानु, घरि के भन्छ होइन। यो कोरोनाको टाइममा त झन् निक्लिनु पाउँदैन पनि, जानु पनि पाउँदैन, आएर फाइदा पनि छैन। तर आयो भने पनि राम्रो कम्पनीमा आउनुहोस्, अनि राम्रो उयो एजेन्टलाई राम्रोसँगले उयो गरेर पैसै तिरेर आउनुहोस्, तर राम्रो जग्गामा आउनुहोस् प्लिज। यहाँ आएर फसेपछि चाहिँ निक्लिनु पाउँदैन होइन, त्यही नै छ। किनभने तपाईँहरूलाई पनि अब यहाँ आएपछि अब आफ्नो देश जस्तो, आफ्नो गाउँ जस्तो, आफ्नो यहाँनिर कोही आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने कोही हुँदैन पनि, कसले पनि हेल्प गर्नु सक्दैन यहाँ। किनभने एकपल्ट पुलिस केस भएपछि यहाँबाट निक्लिनु बहुतै साह्रो छ, बहुतै भन्दा पनि बहुतै साह्रो छ होइन। प्लिज प्लिज प्लिज, यही नै छ मेरोबाट चाहिँ अब तपाईँहरूलाई होइन,
प्लिज न नआइदिनु होला। आइदियो आयो भने पनि मैले भन्नु चाहेको चाहिँ यो होइन कि नआउनु भनेको होइन, आउनुहोस् तर राम्रो जग्गामा राम्रो बुझेर सोचेर र यो दुःख नहोस् पछि। हामीलाई जसरी हामीले यहाँनिर दुःख गऱ्यौँ त्यस्तै दुःख चाहिँ तपाईँहरूलाई नहोस् भनेर मात्रै हो। किनभने केटाहरू त बाँच्नु पनि सक्छ, उनीहरू त निक्लिनु सक्छ होइन, तर केटीहरू चाहिँ निक्लिनु सक्दैन। र अरबिकको घरमा नराम्रो पनि भनेको होइन, अरबिकको घरमा कसै कसै अरबिक अब राम्रो पनि हुन्छ, कसै अरबिक नराम्रो पनि हुन्छ, उनीहरूदेखि निक्लिनु सक्दैन। अब तिमी तपाईँले म जान्छु भनेपछि तपाईँले यति रेन्ज पैसा भर्नुपर्छ, त्यो तपाईँले सक्नै हुँदैन, भर्नु सक्नै हुँदैन। कति त अब तपाईँले घरमा फोन गऱ्यो भने पनि घरमा फोन गरेर बतायो भने म यस्तो भयो त्यस्तो भयो भने नि उनीहरूले निकाल्नु त सक्दैन। के फाइदा भयो त तपाईँहरू त्यत्रो दुःख गरेर त्यत्रो टाढोबाट आफ्नो फ्यामिलीलाई छोडेर आएर यहाँनिर फसिँदाखेरि अब तपाईँहरूको आमा बाबालाई पनि कस्तो हुन्छ, तपाईँको फ्यामिलीलाई कस्तो हुन्छ। तपाईँले अब यहाँनिर यही गर्नु सक्नु हुँदैन होइन, सोच्नै सक्नु हुँदैन। त्यसले गर्दा चाहिँ प्लिज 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 सोचेर सम्झेर बुझेर मात्रै आइदिनुहोस् होला। थ्याङ्क यू।